शिक्षक लाइसेन्सको तयारीमा यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। आज म नयाँ पाठ्यक्रम 2078को आधारमा शिक्षण विधि र शैक्षणिक प्रक्रियाको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै नयाँ नौलो भिडियोहरूको लागि। अब हामी चाहिँ प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1, शिक्षण प्रक्रियाको पहिलो चरण कुन हो? तपाईको अप्सन ए प्रतिबिम्बको चरण, बी कार्यान्वयनको चरण, सी योजना निर्माणको चरण, डी मूल्याङ्कनको चरण। यसको सही उत्तर चाहिँ अप्सन सी योजना निर्माणको चरण। त्यस्तै प्रश्न नम्बर 2, शिक्षण सिकाइका लागि देखाएका मध्ये कुन सामग्री बढी महत्त्वपूर्ण हुन्छ? तपाईको अप्सन ए चित्र, बी फोटो, सी रेलिया, डी सिन्के चित्र। यसको सही एन्सर अप्सन सी रेलिया। त्यस्तै प्रश्न नम्बर 3, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए दूरदृष्टि निर्धारण, बी प्रभावकारी शिक्षण, सी मूल्याङ्कनमा सहजता, डी उद्देश्यमा स्पष्टता। यसको सही उत्तर चाहिँ अप्सन ए दूरदृष्टि निर्धारण। त्यस्तै प्रश्न नम्बर 4, शैक्षणिक योजना कस्तो योजना हो? यसको सही उत्तर शिक्षण सिकाइमा सुधारका लागि बनाइएको योजना। प्रश्न नम्बर 5, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? अप्सन ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी वेब सामग्री, डी श्रव्य दृश्य सामग्री। यसको सही उत्तर अप्सन डी श्रव्य दृश्य सामग्री। त्यस्तै प्रश्न नम्बर 6, शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? तपाईको अप्सन ए साधनको रूपमा, बी साध्यको रूपमा, सी संरचनाको रूपमा, डी नमुनाको रूपमा। यसको सही उत्तर अप्सन ए साधनको रूपमा। त्यस्तै प्रश्न नम्बर 7, शैक्षणिक मूल्याङ्कनको सम्बन्धमा तलका मध्ये कुन बढी सान्दर्भिक छ? सही उत्तर विद्यार्थीहरूले पूर्व निर्धारित शैक्षणिक उद्देश्यहरू हासिल गरे नगरे लेखाजोखा गर्ने प्रतिक्रिया। प्रश्न नम्बर 8, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरूमा देखाएका मध्ये कुनलाई कम महत्त्व मानिन्छ? अप्सन ए विषयवस्तुको प्रकृति, बी शिक्षणको समय, सी शिक्षणको दक्षता, डी विद्यार्थीको उमेर। यसको सही उत्तर अप्सन बी शिक्षणको समय। प्रश्न नम्बर 9, वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ? यसको सही उत्तर वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग मिल्ने गरी तयार गर्नुपर्छ। प्रश्न नम्बर 10, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए सामाजिक सांस्कृतिक वातावरण, बी सिकाइको मनोविज्ञान पक्ष, सी सामाजिक मूल्य र मान्यताहरू, डी व्यक्तित्व विकास। यसको सही उत्तर चाहिँ अप्सन बी सिकाइको मनोविज्ञान पक्ष। प्रश्न नम्बर 11, शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कनमा कसले बाँडेका हुन्? तपाईको अप्सन ए स्क्राइभेन, बी टाइलर, सी क्रोनबेक, डी हायङ्गन। यसको सही उत्तर अप्सन ए स्क्राइभेन। त्यस्तै प्रश्न नम्बर 12, शिक्षण विधि छनौटको मुख्य आधार तलका मध्ये कुन हो? अप्सन ए
सक्षमता, बी बाल मनोविज्ञान, सी स्थान निर्धारण, डी निर्णयात्मक। यसको सही उत्तर चाहिँ अप्सन ए सक्षमता। त्यस्तै प्रश्न नम्बर 13 शैक्षणिक संगठनको प्रमुख उद्देश्य कुन हो? कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवहारमूलक प्रबन्ध मिलाउन। प्रश्न नम्बर 14 शिक्षण सिकाइका देहाइका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्छ? तपाईको अप्सन ए उत्प्रेरणा जगाउनु, बी कमजोरलाई विशेष सहयोग गर्नु, सी सहभागिताको सुनिश्चितता गर्नु, डी समस्या र अवसरको पहचान गर्ने। यसको सही उत्तर अप्सन डी समस्या र अवसरको पहचान गर्न। प्रश्न नम्बर 15 शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन ए विषय वस्तुको ज्ञान, बी शिक्षण विधि सम्बन्धी ज्ञान, सी सिकारु सम्बन्धी ज्ञान, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन बी शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 16 शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? तपाईको अप्सन ए मापनीय, बी सन्दर्भिक, सी क्रमबद्ध, डी शिक्षकको क्षमतामा आधारित। यसको सही उत्तर अप्सन डी शिक्षकको क्षमतामा आधारित। त्यस्तै प्रश्न नम्बर 17 शैक्षणिक योजनाको विशेषता अन्तर्गत देहाइको कुन पर्दैन? तपाईको अप्सन ए निश्चित उद्देश्य, बी शिक्षकबाट तयार, सी शिक्षकमा आत्मविश्वास अभिवृद्धि, डी पाठ्यक्रममा आधारित। यसको सही उत्तर अप्सन सी शिक्षकमा आत्मविश्वास अभिवृद्धि। धन्यवाद साथीहरू, धन्यवाद।